आज हामी गाउँ स्टाइलमा अन्डा करी बनाउने छौं। यी सबै सामान चाहिन्छ। तपाई पनि यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ आफ्नै घरमा। अब म पहिले तेल तताउँछु। अब प्याज हाल्छु। 3-4 मिनेट गोल्डन हुनेसम्म भुट्छु। अब अदुवा लसुन पेस्ट 1-2 मिनेट भुट्छु। त्यसपछि टमाटर, त्यसपछि बेसार, खुर्सानी, धनिया, जीरा, नुन राम्रोसँग मिक्स गरेर 3-4 मिनेट पकाउँछु। अब अन्डा हालेर 2-3 मिनेट मसला लगाएर हल्का फ्राई गर्छु। अब पानी हालेर 8-10 मिनेट बिस्तारै उमाल्छु। अन्डामा सानो चिरा लगाउँदा मसला भित्र पस्छ, अझ स्वादिलो हुन्छ। यो नै हो गाउँ स्टाइलमा अन्डा करी बनाउने, एकदम स्वादिलो। तपाई पनि ट्राई गर्नु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र फलो गर्न नभुल्नु होला।